सो हेलो नमस्ते एन्ड गुड मर्निङ गाइज फ्रम सिन्धुली मरिन। आजको यात्रा चाहिँ हाम्रो दमक झापासम्म हुनेछ है। सो अहिले हामी निस्केको अनि आजको मौसम पनि एकदम चिसो छ, जाडो भइरहेको एकदम। त्यही हो अब हामी यो ट्रक सिन्धुलीबाट निस्क्यो है गाइज। अहिले चाहिँ हामी सिन्धुली बजार आइसक्यौँ है, यो चाहिँ बस पारेको सिन्धुलीको। अनि अब हामी यहाँबाट माथि लाग्छौँ, यस्तो हावामा हिँडेको टाउको दुख्यो कि लास्ट। अब एउटा टोपी किन्नुपर्ने भयो है, अनि टोपी किनेर आउनु पर्ने भयो। अब यस्तो टोपी बसेर त हिँड्नुपर्ने भयो, किनकि यहाँ बाइकमा पछाडि बसेर हावा हान्दा त टाउको त दुखेर पड्किला जस्तो पनि रहेछ। यस्तो अब ए बजार बजारमा बसेर टोपी किनेर लाएर फेरि चटपर आनन्दका साथ जानुपर्ने हुन्छ। ल टोपी गाइज 100 रुपियाँको टोपी अब टक्क लाउने हो, तातो हुन्छ लगान मिलाएर उयो ए लगान त्यो भन्दा पहिला भन्दा त यो त कहाँ यो कल यता अर्कै यत्तिको टोपी लगाएपछि त पुगेला नि। कलर कुन गाइज हामी चाहिँ यहाँ टोपी किन्न रोकेको, यसले लुगा किन्नु, मैले जस्तो दामी टोपी भेट्न है। यति भएपछि अब आनन्दले तातो भइरहेछ यस्तो लुगा लगाएँ नि। अब टोपी सोपी लगाएँ, अब आनन्दले जानुपर्छ बिस्तारै। गाइज बाटोमा भेटौँ ल, सिन्धुली बजारबाट निस्क्यौँ है। यो चाहिँ माजिमटार भन्छ, अनि यो चाहिँ हाइवे काठमाडौँ जाने हाइवे, यताबाट काठमाडौँ हुन्छ। यहाँबाट चाहिँ हामी बर्दिवास हिमान अब सबैतिर जान्छ। यताबाट चाहिँ म चाहिँ टोपी लगाइसकेँ है, आनन्दले हिँडिरहेछ है। बस पार्क हो, बन्दैछ अरे। अब हामी यताबाट लेफ्ट लाग्यौँ, कटारी, गाईघाट, चतरा, धरान, 158 किलोमिटरको 2 किलोमिटर छोड्दैन, टाढै हो यहाँबाट चाहिँ। गाइस यो बाटो चाहिँ फर्स्ट टाइम हो है हिँडेको, अब हामी मिलाएर जानुपर्छ। ओखलढुङ्गा जाने यहाँबाट यता धरान सिधै, गाईघाट सिधै, निचे यहाँ यता। गाइस हामी चाहिँ अहिले कटारी बजार आइपुगेका छौँ आफ्टर 1-2 घन्टाको यात्रा पछि। कटारी बस पार्क जस्तो यो चाहिँ अब हामीलाई थाहा छैन है, यस्तो छ। अब कता जाने यतै यता होला नि, यताबाट घुम्नु गर्नु जस्तो लाग्यो है। यताबाट गयो भने चाहिँ ओखलढुङ्गा जाने बाटो होइन, गाई चाहिँ यताबाट ओखलढुङ्गा पुग्छ, अनि हामी चाहिँ अब यता जान्छ। यताबाट चाहिँ हामी अब धारा यति त होला होइन, नेपालगञ्ज मिर्तिया, यहाँबाट यता जाने अरे भनेपछि यहाँबाट अगाडि मात्रै अगाडिबाट यता जाने है। यताबाट त उहाँ जाने रे सो गाइज हामी चाहिँ अब अहिले कटारीबाट हल्का अगाडि यो बाटोमा आइपुगेका छौँ कि। यस्तै हो अब के गर्नु, यो मिलाएर गर्नुपर्छ। भात नि खाइएको छैन, बेला त भएको छैन होला सायद, भात खाने त होइन। 10:06 गएछ भर्खर, भनेपछि हामी लगभग बिहानबाट 1 घन्टामा यहाँ आइपुग्यो। बिहान 9 बजी हिँडेको थियो होइन, यस्तै हो। जस मिलाएर हिँड्दा चाहिँ हामी धेरै कुदाए पनि छैन, बिस्तारै हिँड्दा छौँ है त गाइस। ल जस बाटो चाहिँ बबाल रमाइलो लास्टै, धेरै छिटो आइपुग्यो है, खिलियो त होला। यस्तो यस्तो 1 किलोमिटर आइया गाह्रो छ हौ गाइज, गाह्रो चाक देखेर आमामा। अब रोड चाहिँ खाली छ, केही पनि छैन रोडमा, अब गाडी साइड नआउँदो रहेछ, खासै गाडी हिँड्ने बाटो चाहिँ होइन रहेछ, मतलब मर्मत हुँदैछ क्यारे होइन। यो धरान चौधराको बाटो चाहिँ अब गाउँ गाउँमा त्यही अटोहरू मात्र हिँड्दो रहेछ कि, अनि अरू चाहिँ अब खासै हिँड्दैन रहेछ। सो आज म पनि फर्स्ट टाइम आएको यहाँ होइन, जस रमाइलो भइरहेछ। पानी पर्दा छ, मौसम चिसो छ कि, जाडो छ, अरू यस्तो गर्मी मौसम पनि जाडो छ भने यहाँ यस्तै हो। अब यस बाटो चाहिँ दामी दामी छ एकदम, तपाईँहरू हेर्न सक्नुहुन्छ, केही पनि छैन, बाटो आनन्द छ। बाइक र आफ्नो प्राइभेट गाडी हिँडेर त सुतेर हिँड्नु रोडमा के भन्नु, अब यस्तै छ जिन्दगी।
बाँचे कहाँ गएर खाने अब भुक्लाइसक्यो है, यस्तै हो पानी पर्न आँटिरहेछ। सो गाइज अब हेरौँ कता हुन्छ के हुन्छ, म तपाईँहरूलाई अपडेट दिँदै जान्छु, हेर्दै गर्नु होला नि मेरो ब्लग है। स्वागत छ पानी जहाजमा तपाईँहरूलाई। इटहरू छ कहीँ काइट सिधै जाने हो, त्यो चाहिँ हामी अहिले इटहरू आइपुगेको छौँ है। अनि अब इटबाट हामी लेफ्ट लाग्यो भने धरान पुग्छ, राइट लाग्यो भने विराटनगर, स्टेट गयो भने काकडभित्ता। ओ कतै सडक हो है, त्यहाँ पनि काठमाडौँ जस्तो जाम हुँदो रहेछ। अब चाहिँ मेरो टाउकोमा मैले टोपी लगाएको छु, कस्तातो भयो के को तातो, यो टोडाकले यहाँबाट धुवा फाटेको थियो त्यही भएर तातो भएर छु। रन्का पुगे रन्का लट गाइस, यहाँको ट्राफिक डोमिनार ओहो कडा रहेछ। यताबाट धरान जाने गाइस, यताबाट विराटनगर, यताबाट हामी काकडभित्ता, अब कता कता जाँदा जान्छ हामी दुवारबारी जाने हो। केही पाउँदैन होला, टाइम लाग्छ पानीको सेको छ। कहाँ चाहिँ हाम्रो राइडर उहाँले ल्याउनु भएको मलाई यहाँसम्म, हाम्रो ब्याग चाहिँ यस्तो भएछ, हेलमेट त बोकेर हिँड्नु। सो अब हामी यहाँनिर एकछिन यसो बस्न आएको, सुकाइज हामी चाहिँ खाँदा निक्ल्यौँ अहिले है। सो अब हामी यहाँबाट निक्लिन्छौँ, अब म एकैचोटि घर पुगेर भेट्छौँ है त ल। अब बेलाबारी जानु लाग्यो हामी चाहिँ, मेरो इष्टमित्रहरूलाई हामी चाहिँ उलाबारी जानु लाग्यो, भोलि बहिनीको बिहे भएर होइन, त्यही हो अहिले बाटोमा छ हामी पुग्न आँटे, यहाँबाट लगभग एक घन्टामा पुग्छ मलाई। सो अब दिदी घर पुगेर हामी भेट्छौँ है त ल गाइज, बाई बाई।